कमल आज को पर्फर्मेन्स बारे भनिदिनु अब हुन त टाइटल जिति हाल्यो त्यो खुशी अलिक पनि छाड्दिन ओ त्यस्तो पर्फर्मेन्स त सुरुमा चाहिँ त्यस्तो सुरुमा अट्याकिङ मोडमा थियो होइन रिचर्डले त्योपछि चाहिँ सोमदाईले ब्याक गरेर बोलिङ दिनुभयो अनि त्यसकै नतिजा भन्नु फर्स्ट ओभर रन खानु हो होइन त्यसपछि नेक्स्ट स्पेल आउँदाखेरि चाहिँ के सोचेर बोलिङ गर्नु अनि पिच चाहिँ अलि ब्याटिङ गर्न गाह्रै थियो जस्तो लाग्यो मलाई चाहिँ बल अलि होल्ड गरेर थिएँ त्यही भएर चाहिँ त्यही माथिको लेन्थ फाल्ने प्लान थियो अनि त्यसमै अब सर्टहरू राम्रो खेल्यो तर मैले चाहिँ आफ्नो प्लान चाहिँ छोडिनँ त्यही यो पुरै प्रतियोगितामा आफ्नो पर्फर्मेन्सलाई लिएर चाहिँ कतिको कन्फिडेन्स बिल्डअप भएको छ तपाईँको होइन यो टुर्नामेन्टभन्दा अगाडि पनि होइन त्यो एउटा सोच आउन चाहिँ टाइम लाग्दो रहेछ भन्ने चाहिँ फिल भएको थियो मलाई चाहिँ टिमलाई जिताउने म्याच कसरी जिताउने भन्ने चाहिँ अलिकति हामी ल्याक गर्छौँ जस्तो लाग्छ कहिलेकाहीँ सोच्नु त्यही चाहिँ अब त्यो चाहिँ एउटा पोजिटिभ चेन्ज हो म एभ्री म्याच चाहिँ जिताउँछु भनेर ग्राउन्डभित्र छिरिरहेको थिएँ भने अनि त्यसको नतिजा राम्रै भयो यो प्रतियोगिता नै तपाईँको लागि चाहिँ कतिको राम्रो साबित हुन्छ डेफिनेटली अब यस्तो राम्रो प्लेयरहरूको अगेन्स्ट अनि विकेटहरू लिँदाखेरि चाहिँ अभियसली अनि कन्फिडेन्स बुस्ट भएको छ होप अगाडिको दिनमा पनि राम्रो हुन्छ